सो आज फेरि मेरो अर्को ब्लगमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। र आज चाहिँ मेरो नानीको चाहिँ बर्थडे हो, त्यही लागि चाहिँ हामी चाहिँ आएको छौँ यहाँनिर माक्रापाडा काली मन्दिर। मैले चाहिँ घरबाट भिडियो गर्नु नै भ्याएन नि त, कस्तो हतार भएर हो। यहाँनिर चाहिँ सबै नै यहीँनिर पाइहाल्छ, घरबाट चाहिँ प्रसादहरू लिएर आउनु पर्दैन, फुलहरू हो सबै यहीँनिर नै पाइहाल्छ। भाइ यता हेर त, बर्थडे बोय यता हेर न। बर्थडे बोय चाहिँ यहाँनिर रेडी भइरहेको छ हो। हाम्रो चाहिँ यहाँनिर लानुको लागि रेडी पनि भएको छ हो। तपाईँहरू पनि माक्रापाडा काली मन्दिर आउनुभयो भने चाहिँ यहीँनिर आउनुहोस्, यहाँ भाइको दोकानमा हो। पूजा गरिसकेर ल भाइ। पूजा गरिसकेर खानुपर्छ नानी, अहिले नै खानु हुँदैन, नदिनु न अहिले नै। बर्थडे बोयले चाहिँ पूजा नगरिकन चाहिँ आजको भ्लग चाहिँ काली मन्दिर है वीरपाडा पार्कको हुने रहेछ। अब चाहिँ हामीहरू चाहिँ यहाँबाट चाहिँ फेरि नानीलाई लिएर जाने पार्क, यहाँ पूजा गरिसकेर हो। सेल्फी भयो यहाँ माथि चढिसक्दा चाहिँ कि हजुरहरू पनि दर्शन गरिहाल्नुहोस् ल। अब चाहिँ हामीहरू चाहिँ यहाँनिर पूजा गरिसकेर पनि अब चाहिँ जाँदैछु घर हो। यहाँनिर चाहिँ नि साथीहरू माक्रापाडाको काली मन्दिरमा चाहिँ सबैले भन्नुहुन्छ कि मागेको चाहिँ पुग्छ अरे भनेर। सो हजुरहरू पनि आउनुहोस् होला हो। अब चाहिँ हामी गएको भनौँ न। अब चाहिँ यो ढाकी फेरि यहीँनिर दिनुपर्छ नि त हो, प्रसाद चाहिँ लिएर जानुपर्छ। ब्रेकमा छ नानी, ब्रेकमा। अब चाहिँ नि साथीहरू हामीहरू चाहिँ यहाँ पूजा गरिसकेर पनि अब चाहिँ जाँदैछु घर हो। घर गएर चाहिँ फेरि खाना बनाएर चाहिँ नानीलाई चाहिँ घुमाउनु लाने नि त वीरपाडा पार्क। सो हजुरहरू चाहिँ हेर्दै गर्नु होला हो। अहिलेसम्मको लागि चाहिँ बाई बाई, थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा।